तपाईँको जग्गामा काम गराएको छ यस्तो चिजमा काम गर्ने तपाईँ एक दिनमा तपाईँको कति करोड जान्छ जनताको माग हामी के गर्नु छ तपाईँको माग भन्नुहोस् न जनताको माग होइन जनताको माग समाधान गर्छु होइन एक घण्टा रोकिँदा करोडौं क्षति हुन्छ कि एक घण्टा रोकिँदा करोडौं क्षति हुन्छ पटक पटक भनेको कारण हिजोदेखि काम भएको छैन यहाँ त्यो म्यानपावरले क्लेम गरेको छ तर अब एक दिन कसैले रोक्यो भने तपाईँलाई समातेर खुन्दी मलाई किन भन्छ कतै उहाँको कसै जोसुकै आयो भने तपाईँलाई साना तिना माग त पुरा हुनु पर्यो नि तेह्र मिटर उता सारे अर्को ठाउँमा हुन्छ हामीले जनताको माग काम नरोक्नु काम रोक्यो भने करोडौं क्षति हुन्छ अहिले त हिउँ लाग्यो बर्खा आइदिनु काम गर्नु छ सुरुजी लोग्नु भाइ जो उहाँ शिवजी उहाँ महिला